आज पृथ्वीका हरेक मानवको पहिलो आवश्यकता सुख, शान्ति र आनन्द रहेको र यही प्राप्तिको सत्य मार्ग योग हामी सबै मानवको अति आवश्यक बनेको प्रमाण संयुक्त राष्ट्र सङ्घले जारी गरेको हरेक वर्षको जुन 21 तारिक मनाइने अन्तर्राष्ट्रिय योग दिवसले दिएको छ। योग शब्द संस्कृतको युज धातुमा अ प्रत्यय लागेर बनेको हो, जसको अर्थ जोड हो। विभिन्न क्रियात्मक कर्मद्वारा मन आत्मा हुँदै परमात्माको साक्षात्कार नै योग हो। अर्को तरिकाले भन्दा द्वन्द्वरहित मिलन या जोड योग हो। देश, काल, परिस्थिति अनुसार योगको परिभाषा फरक फरक पाइन्छन्। केही प्रचलित सरल परिभाषा मध्ये जस्तो योगश्चित्तवृत्ति निरोधः, चित्तवृत्तिको निरोध योग हो। त्यस्तै भागवत गीतामा योग कर्मसु कौशलम, कुनै पनि कार्य कुशलतापूर्वक सम्पन्न गर्नु योग हो। अर्को भागवत गीताकै समत्व योग उच्चते, सबै प्राणी जगत प्रति समभाव वा समत्व बोध नै योग हो। यसैले धेरै योगमध्ये जुन योग अङ्गले पनि योगको धर्ममा रही शारीरिक, मानसिक, भावनात्मक सँगै आध्यात्मिक कल्याण प्राप्तिको लागि हजुरहरू सबैमा अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सङ्गच्वद्धं सम्बद्धं सम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते। सत्रका अवस्थामा रही दुवै हात कम्मरमा राखौँ। अब शिरलाई सास छोड्दै अगाडि तन्काउँ, फेरि बीचमा, फेरि श्वास लिँदै पछाडि, श्वास छोड्दै बीचमा, जहाँ दबाव तन्किएको छ त्यहाँ ध्यान केन्द्रित, फेरि अगाडिपट्टि श्वास छोड्दै घाँटीलाई आफ्नो बलले सके जति अगाडि ठेलाउँ, फेरि बीचमा आउँ, फेरि पछाडि श्वास लिँदै छोड्दै बीचमा। अब दोस्रो विधि, अब श्वास छोड्दै आफ्नो मुन्टोलाई दाहिनेतिर दाहिने कुममा राख्ने प्रयास गरौँ। श्वास लिँदै बीचमा, देब्रे पनि त्यही गरौँ। श्वास छोड्दै आफ्नो कुममा टेकाउने प्रयास गरौँ। दायाँ बायाँ तन्किएको खुम्चिएको अवस्था, फेरि बीचमा एकचोटि, फेरि दाहिनेतिर श्वास छोड्दै बीचमा, फेरि अन्तिम पटक देब्रे श्वास छोड्दै टनक्क घाँटीलाई तन्किएको ठाउँमा ध्यान केन्द्रित गर्ने, बीचमा। अब तेस्रो विधि, श्वास लिँदै आफ्नो दाहिनेतिर अथवा छोड्दै श्वास लयबद्ध होस्, छोड्न पनि सकिन्छ, लिन पनि सकिन्छ, बीचमा, फेरि श्वास लिँदै देब्रेतिर, फेरि बीचमा, अन्तिम पटक फेरि दाहिनेतिर जाउँ। सकेको बलले बटारौँ ध्यान आफ्नो घाँटीमा, फेरि बीचमा, अन्तिम चोटि देब्रेतिर, छोड्दै बीचमा, सामान्य श्वास प्रश्वास। अब अन्तिम आफ्नो शिरलाई न्योर्याउँ बीचमा। अब घडीको सुईको दिशामा आफ्नो मुन्टोलाई घुमाउँ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, पुरै दायाँ बायाँ नै दबाव हुने गरेर फेरि उल्टो पनि विपरीत दिशामा पनि घुमाउनेछौँ। श्वास लिँदै माथि, श्वास छोड्दै तल। आफ्नो अवस्थालाई ध्यान राख्दै यो विधि घाँटीको लागि। विश्राम। क्रियाकै अर्को विधि स्कन्द सञ्चालनको लागि। अब सतर्क अवस्थाबाट दायाँ बायाँबाट दुवै हातलाई सिधा बनाउँदै तल माथि, श्वास लिँदै माथि,
श्वास छोड्दै तल। एकचोटि फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब यसपछि फेरि स्कन्द सञ्चालनमा कुइनी नमन। आफ्नो हातलाई दायाँ बायाँ तनक्क हत्केलीहरू आकाशतिर र कुममा ल्याएर राख्दै दुवै कुइना जोड्दै श्वास लिँदै माथि, श्वास छोड्दै तल, गोलो गोलो घुमाउने दबाब पछाडि पर्ने गरेर। फेरि विपरीत पनि घुमाऊ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। कहाँ दबाब परेको छ त्यहाँ ध्यान केन्द्रित गर्दै दायाँ बायाँबाट आफ्नो हातलाई बीच। अब अर्को विधि हामी कट्टी सञ्चालनको लागि। अब सतर्क अवस्था, दुवै हातलाई सिधा अगाडि। अब श्वास लिँदै दाहिनेतिर आफ्नो दुवै हातलाई लगाऊ र दाहिने हातको फेदमा देब्रे हात हुने गरेर एकछिन टिकाउँ। फेरि श्वास छोड्दै बीचमा, फेरि देब्रेतिर जाउँ। श्वास लिँदै यसमा देब्रे हातको फेदमा दाहिने हात तनक्क तन्किएको कम्मर बटारिएको अवस्था, मुन्टो बटारिएको अवस्था। फेरि बिचमा आउँ, फेरि एकचोटि जाउँ दाहिने। श्वास लिँदै कम्मरमा परेको दबाव, पाता पाखुरामा परेको प्रभावलाई आत्मसात गरौँ, मनन गरौँ, स्वीकारौँ। फेरि बिचमा अन्तिमचोटि देब्रे जाउँ। श्वास लिँदै तनक्क तन्किएको अवस्था, छोड्दै बीचमा विश्राम। अन्तिम चालन क्रियाको विधि जानु सञ्चालन। सतर्क अवस्था, दुवै हातलाई सिधा अगाडि। अब श्वास छोड्दै घुँडालाई मोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अन्तिम पटक घुँडामा परेको दबावलाई हेर्ने, श्वास लिँदै माथि। पहिलो उठेर गर्ने आसन ताडासनको लागि हामी तयारी अवस्था। सतर्क अवस्था, दुवै हातलाई अगाडि अलग गरौँ र विपरीततिर फर्काउँदै आकाशतिर श्वास लिँदै माथि तन्काउँ। यतिखेर पन्जाले टेकिएको अवस्था र शरीरको भार दुवै गोडाको पन्जामा। यही अवस्थामा हामी 15 देखि 20 सेकेन्ड टिक्न सक्छौँ। श्वास छोड्दै तल। दोस्रो पटक पनि गरौँ। श्वास लिँदै माथि। यतिखेर पाता पाखुरा, नासनारीदेखि लिएर सर्वाङ्गीण शरीर तन्किएको अनुभूति गर्ने। सहजताको साथमा अब दायाँ बायाँबाट आफ्नो हातलाई तल ल्याउँदै सहज बन्ने। वृक्ष आसनको लागि सतर्क अवस्था। अब दाहिने घोडा देब्रे घोडाको चाङमा, दायाँ बायाँ हत्केली आकाशतिर। अब श्वास लिँदै हत्केली माथि लिएर गएर नमस्ते अवस्था। र यही अवस्थामा हामी 10 देखि 15 देखि 20 सेकेन्डसम्म टिक्न सक्छौँ आफ्नो शारीरिक क्षमताअनुसार। र दृष्टि एउटा निश्चित बिन्दुमा, सामान्य श्वास प्रश्वास। अब सहज बन्दै दायाँ बायाँबाट आफ्नो हातलाई खोलौँ अनि गोडा पनि खोलौँ। फेरि विपरीत पनि त्यही गरौँ। दाहिने गोडाको फेदमा देब्रे गोडाको पैताला लिएर आएर दायाँ बायाँ आफ्नो हात सन्तुलनको लागि। अब आकाशतिर हत्केली र यही अवस्थामा माथि लिएर जाँदै नमस्ते अवस्था। यो वृक्षासन अथवा ध्रुवासन हामीले विभिन्न नामले चिन्न सक्छौँ। स्थिर अवस्था, सामान्य श्वास प्रश्वास, निश्चित बिन्दुमा ध्यान, दबाब परेको अङ्गमा ध्यान केन्द्रित। दायाँ बायाँबाट हातलाई खोल्दै गोडा पनि खोलेर सहज आसनको लागि सतर्क अवस्था। दुवै हातलाई अब अगाडि तनक्क। श्वास लिँदै माथि जाउँ र श्वास छोड्दै अब कम्मरलाई मोड्दै हिपलाई पछाडि लाँदै दुवै हात जमिनमा टेकाउँ। यो गोडाहरू सिधा अवस्थामा अनि आफ्नो निधारले आफ्नो घुँडालाई छुने प्रयास गर्ने। आफ्नो क्षमता जे छ त्यही गर्ने, तर गोडाहरू सिधा हुनु पर्यो। हातले तल टेकेको अवस्था र श्वास लिँदै शरीरलाई काहीँ नमोडिकन सिधा माथि र
दायाँ बायाँबाट आफ्नो हातलाई सहज अर्ध चक्रासनको लागि सतर्क अवस्था। दुवै हातलाई अब हामी कम्मरमा राख्नेछौँ र कम्मरभन्दा माथिको भागलाई अब पछाडितिर झुकाउनेछौँ। श्वास लिँदै अनि छातीमा ध्यान, घाँटीमा तन्किएको भागमा ध्यान र यही अवस्थामा 15 देखि 20 सेकेन्डसम्म टिक्न सक्नेछौँ। र श्वास छोड्दै अब अगाडि दायाँ बायाँबाट आफ्नो हातलाई तल लाँदै प्रारम्भिक अवस्था। त्रिकोण आसनको लागि सतर्क अवस्था। दुवै घुँडालाई एक अर्कोमा दूरी कायम गर्दै अब दुवै हातलाई दायाँ बायाँ फैलाउँ। अब दाहिने पैतालालाई सिधा बनाऊ र दाहिने हात र दाहिने पैताला सँगसँगै राखेर तनक्क तन्काउँ र माथि गएको हातलाई हेरौँ। र यो अवस्थामा हामी 10 देखि 15-20 सेकेन्डसम्म हामी टिक्न सक्छौँ। जहाँ तन्किएको छ, जहाँ दबाब परेको छ त्यहाँ ध्यान केन्द्रित गर्दै सहज भन्दै फेरि 20मा अब फेरि देब्रे पैताला सिधा बनाऊ र देब्रे पैतालामा देब्रे हात लिएर जाँदै र दाहिने हात माथि र माथि गएको हातलाई हेर्दै पुरै शरीरलाई तन्काउँ। गोडाहरू तन्किएको अवस्था, हातहरू तन्किएको अवस्था, छाती तन्किएको अवस्था, कम्मर बटारिएको अवस्था। 20मा अब हातलाई दायाँ बायाँबाट तल राख्दै दुवै घुँडा प्रारम्भिक बसेर गर्ने आसनको प्रारम्भिक आसन दण्डासन। अब यही दण्डासनबाट हामी वज्रासनमा जाँदैछौँ। दुवै हातलाई अगाडि अब गोडाहरू मोड्दै त्यो दुवै गोडाका पैताला च्याप्प समात्दै अब भित्र लाँदै र दुवै गोडाका आफ्ना कुर्कुच्चामा आफूले आसन जमाएर बस्ने स्थिर भावमा ढाड कम्मर गर्दन शिरलाई सिधा। तर यो सबैको लागि सम्भव नभएको कारणले अब अर्को सरल तरिका गोडालाई खोलेर जमिनमा बसेर पुतली आसन गरे झैँ तर नहल्लाएर दुवै तिघ्राले जमिनमा ठेल्ने, बलले ठेल्ने र स्थिर भावमा टिकेर बस्ने यो भद्रासन। सामान्य श्वास प्रश्वास सहज भन्दै अब गोडाहरू खोल्दै प्रारम्भिक अवस्थामा वज्रासनको लागि दण्डासन। अब दण्डासनबाट आफ्नो दाहिने गोडालाई मोडेर पछाडि र देब्रे गोडालाई पनि मोड्दै पछाडि र मोडिएको आफ्नो दुवै गोडाका पन्जामा आफू टिकेर बस्ने अगाडि। अर्ध उष्ट्रासनको लागि वज्रासनबाट दुवै घुँडाको बलमा उठेर आफ्नो दुवै हातलाई कम्मरको पछाडि राख्ने र यथाशक्ति आफ्नो शरीरलाई पछाडितिर श्वास लिँदै पछाडि लाने, पछाडि मोड्ने र यही अवस्थामा 15 देखि 20 सेकेन्डसम्म हामी टिकेर बस्ने। सामान्य श्वास प्रश्वासमा जहाँ दबाब परेको छ त्यहाँ ध्यान केन्द्रित गर्ने। अब श्वास छोड्दै अगाडि र फेरि वज्रासनमा प्रारम्भिक अवस्था। उष्ट्रासनको लागि वज्रासनबाट दुवै घुँडाको बलमा उठ्ने र दाहिने हात पछाडिपट्टि आफ्नो पैतालामा टेकाउने, फेरि देब्रे हात पैतालामा टेकाउने र श्वास लिएर यतिखेर पुरै शरीरलाई तन्काउने। जुन दबाब ढाडमा परेको छ, कम्मरमा परेको छ पछाडिपट्टि अनि छातीमा परेको दबाबलाई हेर्ने, घाँटीमा परेको दबाबलाई हेर्ने। यही अवस्थामा हामी 15 देखि 20 सेकेन्डसम्म टिक्न सक्छौँ। अब सहज बने पश्चात हात अगाडि ल्याउँ दुवै हात, फेरि पनि वज्रासनमा प्रारम्भिक अवस्था। शाङ्का आसनको लागि वज्रासनबाट अब दुवै गोडालाई फैलाउँ दायाँ बायाँ। अब श्वास लिँदै दुवै हातलाई माथि, अब श्वास छोड्दै तल र हातलाई अगाडि तनक्क तन्काउँदै चिउँडोले टेकेर यही अवस्थामा हामी 15 देखि 20 सेकेन्डसम्म टिक्न सक्छौँ। हिप पछाडि उठ्दैन र दुवै आँखाहरू बन्द गरेर यतिखेर हामी ध्यानात्मक रूपमा पनि बस्न सक्छौँ। अब श्वास लिँदै माथि दायाँ बायाँबाट आफ्नो हातलाई प्रारम्भिक अवस्थामा आउँ। फेरि दोस्रो तरिकाको शशकासन पनि श्वास लिँदै माथि, अब घुँडा नफुट्याइकन यहीँबाट आफ्नो निधारले भुइँमा टेक्ने तर आधा पाखुरा सिधा अगाडि तनक्क तन्काउने।
यसमा पनि हिप नउठाइकन स्थिर भावमा बस्ने। अब श्वास लिँदै माथि, दायाँ बायाँबाट आफ्नो हातलाई श्वास छोड्दै तल वज्रासनमा फेरि प्रारम्भिक अवस्था। उत्तान मण्डुका आसनको लागि वज्रासनबाट दुवै गोडालाई मोडेर अब दायाँ बायाँबाट आफ्नो हातलाई अगाडि, हत्केलीहरू आकाशतिर। अब श्वास लिँदै दायाँ बायाँबाट हातलाई पछाडि लाने र एक अर्को पिठ्यौँमा आफ्नो हत्केलीले समात्दै तनक्क तन्काएर यही अवस्थामा 15 देखि 20 सेकेन्डसम्म टिक्ने। निश्चित बिन्दुमा ध्यान र मन शरीरका प्रभावित अङ्गमा दायाँ बायाँबाट श्वासलाई सामान्य बनाउँदै अगाडि वज्रासन। वक्रासनको लागि दण्डासन। अब दण्डासनमा दाहिने गोडालाई मोडौँ, दाहिने हातलाई पछाडि टेकौँ र देब्रे गोडाले त्यो दाहिने गोडालाई भित्र पार्दै पैताला सँगसँगै आफ्नो हत्केलीलाई टिकाएर मर्क्यौँ। जता हात टेकिएको छ त्यतै हेरौँ अनि प्रभावित अङ्गमा ध्यान केन्द्रित। यही अवस्थामा 15 देखि 20 सेकेन्डसम्म टिक्ने। अब बिस्तारी हातलाई खोलौँ र गोडालाई पनि सिधा बनाऊ। अब फेरि विपरीत गोडाको पालो। देब्रे गोडालाई मोडौँ, देब्रे हात टेकौँ र दाहिने हातलाई ती देब्रे गोडालाई भित्र बनाएर देब्रे गोडा सँगसँगै दाहिने हात। यही अवस्थामा पनि फेरि हामी 15 देखि 20 सेकेन्डसम्म टिक्न सक्छौँ। यतिखेर विशेष प्रभाव हाम्रो पेटको परिसरमा परेको हुन्छ। सामान्य श्वास प्रश्वास, स्थिर शरीर। अब बिस्तार हातलाई खोलौँ, गोडालाई पनि खोलौँ र दण्डासनमा प्रारम्भिक अवस्था आराम। मकर आसनको लागि अब घोप्टो परेर देब्रे हात माथि दाहिने हात र दाहिने हात माथि आफ्नो कञ्चेट अथवा गालालाई सुताउने, टिकाउने। आफ्नो पैतालालाई शरीरभन्दा बाहिर थोरै दूरीमा फट्याउँदै यही भाव, यही अवस्थामा हामी आराम गरेर बस्ने अवस्था मकर आसन। पेटको बलले गर्ने आसनहरूको प्रारम्भिक अवस्था हो यो। भुजङ्ग आसनको लागि दुवै गोडाहरू सँगसँगै अब हातहरूलाई सिधा अगाडि ल्याउँ, मुन्टो पनि सिधा र चिउँडोले टेकेको अवस्था। अब आफ्नो हातलाई छातीको दायाँ बायाँसम्म तानेर ल्याउँ र कुमको दायाँ बायाँ राख्दै अब आफ्नो नाभिभन्दा माथिको भागलाई श्वास लिँदै माथि उठाउँ र यही अवस्थामा टिकेर बसौँ 15 देखि 20 सेकेन्ड सामान्य श्वास प्रश्वासमा। अनि कम्मरमा परेको दबाव, घाँटीमा परेको दबाव, पेटमा परेको दबाव, तिग्रामा परेको दबावलाई हेर्दै श्वास छोड्दै तल फेरि पनि हामी प्रारम्भिक आरामको आसनमा जाउँ। सलवा आसनको लागि दुवै गोडा पुनः जोडौँ। अब दुवै हातलाई तिग्राको तल राखौँ र श्वास लिँदै दुवै गोडालाई आफ्नो क्षमताले जति भ्याउँछ त्यतिसम्म माथि ल्याउँ र टिकेर बसौँ। चिउँडोले टेकेको अवस्था। सामान्य श्वास प्रश्वास पनि गर्न सकिन्छ र श्वास रोक्न पनि सकिन्छ। यसमा आफ्नो ढाड कम्मरमा परेको दबावलाई हेर्दै श्वास छोड्दै तल फेरि पनि आरामको प्रारम्भिक अवस्थामा जाउँ। अब ढाडको बलले गर्ने आसनको लागि अब हामी उत्तानो पर्नको लागि दाहिने हात टेकेर देब्रे कोल्टो फर्किँदै बन्द आसनको लागि हामी प्रारम्भिक अवस्थाबाट दुवै हातलाई अब जमिनमा टेकाउँदै दुवै गोडा मोडौँ र दुवै नली खुट्टालाई आफ्नो दुवै हातले समातौँ र श्वास लिँदै आफ्नो हिपलाई सकेको जति माथि उचालौँ र टिकेर बसौँ। यही अवस्थामा हामी 15 देखि 20 सेकेन्डसम्म टिक्न सक्छौँ। जहाँ दबाव परेको छ त्यहाँ ध्यानलाई लगाउँदै, मनलाई लगाउँदै सामान्य श्वास प्रश्वास। जहाँ दबाव परेको छ अब बिस्तारा हिपलाई तल राख्नेछौँ, गोडाहरूलाई
सिधा बनाउनेछौँ र फेरि हामी सभा उत्तानपाद आसनको लागि अब दुवै हातकेलीहरू जमिनमा टेकाउँदै अब बिस्तारा दुवै गोडालाई आफ्नो क्षमताअनुसार जमिनभन्दा माथि 30 देखि 40 डिग्रीमा स्थिर भावमा टिकाएर राखौँ। पेटमा परेको दबावलाई हेरौँ। अब बिस्तारा दुवै गोडालाई जमिनमा अवतरण गरौँ। हातकेलीहरू आकाशतिर बनाउँदै र हलासनको लागि अब दुवै हातकेली जमिनमा टेकाउँदै दुवै गोडा सँगसँगै अब श्वास लिँदै दुवै गोडालाई 30 डिग्री 40 देखि 50 60 हुँदै 90 डिग्री सिधा बनाऊ र यही अवस्थामा टिकाएर राख्न सकिन्छ भने अझ पैतालाहरू आफैतिर तान्ने प्रयास गरौँ। यो दबावलाई महसुस गरौँ। 15 देखि 20 सेकेन्डसम्म टिकिसके पश्चात अब श्वास छोड्दै दुवै गोडालाई बिस्तार त्यही अनुपातमा जमिनमा अवतरण गरौँ। सहज बन्दै दुवै हातलाई फेरि आकाशतिर फर्काउँदै सवासन। पवन मुक्त आसनको लागि पुनः दुवै हातलाई जमिनमा टेकाउँ। अब दुवै गोडालाई फेरि 90 डिग्रीमा पुर्याउँ। गोडाहरू मोडौँ र दुवै हात लग गर्दै ती मोडिएको गोडालाई तानौँ, पेटलाई थिचौँ र आफ्नो चिउँडोले दुवै घुँडाको बिचमा राख्ने प्रयास गरौँ। केही समय 15 देखि 20 सेकेन्डसम्म यसमा टिकिसके पश्चात अब बिस्तारा मुन्टोलाई तल राखौँ। दुवै हातहरू खोलौँ र दुवै गोडा फेरि माथि लगौँ र श्वास छोड्दै गोडाहरू पनि जमिनमा अवतरण गरौँ। विश्राम। शवासन भन्नाले मृत्युको अभिनय हो। एक दिन यो शरीरको मृत्यु हुन्छ भन्ने बोधले हामी अन्तर्जगतको यात्रा गर्न सक्छौँ। यसैबाट हामीले आत्मसाक्षात्कार वा आत्मबोध अनुभूति गर्न सक्छौँ। आफूले आफैलाई चिन्न सक्छौँ। वास्तवमा म को हुँ? आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूप निजमोदरूपं नाहं देहो जन्म मृत्यु कुतो मे नाहं प्राणो क्षुत पिपासा कुतो मे नाहं चित्तं शोकमोहौ कुतो मे नाहं कर्ता पुण्य पापो कुतो मे नाहं मनुष्ये न च देव इच्छ कुतो मे मन बुद्ध अहंकार चितानि नाहं न च श्रोतजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमि न तेजो न वायु चिदानन्दरूपः शिवोऽहं न च प्राणवर्गो न पञ्चनिलामे न वा सप्तधातु न पञ्चकोश न वाक्पाणि पादौ न चोपस्थपायु चिदानन्दरूपः शिवोऽहं न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभाव न धर्मो न चार्थो न कामो न मोक्षे चिदानन्दरूप शिवोऽहं न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थो न वेदो न यज्ञे अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं न मे मृत्युसंख्या न मे जातिभेद पिता नैव वे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुनैव शिष्य चिदानन्दरूपः शिवोऽहं अहं निर्विकल्पो निराकाररूपो विभुर्व्यापी सर्वत्र सर्वेन्द्रियाणि सदा मे समत्तो न मुक्तिर्न बन्ध चिदानन्दरूप शिवोऽहं न ब्राह्मणो न क्षत्रिय न वैश्य न शूद्र चिदानन्दरूप शिवो केवलोऽहं चिदानन्दरूप शिवं केवलोऽहं चिदानन्दरूप शिवोऽहं। यही आत्मबोधले नै हामीलाई निर्वाण प्राप्त गराउँछ। अब शरीरमा चेतना हालौँ। हात गोडाका औँलाहरू चलाउँदै दायाँ बायाँबाट आफ्नो हातलाई शीर्ष भागमा लिएर जाउँ। लग गरौँ। तन्नक्क ताडासन। शरीरमा सहजता ल्याउँ। आनन्दताको अनुभूति गरौँ र दायाँ बायाँबाट अब गर्दै दाहिने हात टेकेर देब्रे उल्टो फर्किँदै अब हामी प्रारम्भिक वज्रासनमा आउँ। सबैमा ओम ओम ओम। कपालभातीको लागि आसन सुखासन, सिद्धासन, अर्धपद्मासन साथै पद्मासनमा बस्ने अनि सँगसँगै हस्त मुद्राहरू, हितकारी मुद्रा, ज्ञान ध्यान मुद्रा, वायु मुद्रा, अपान वायु मुद्रा मध्ये एक मुद्रा धारणा गर्दै ढाडकम्बर गर्दन शिरलाई सिधा बनाउँदै अब नासिकाद्वारा जोडले श्वासलाई बाहिर फ्याँक्ने। त्यति नै बेला
पेटमा एक विचलन अथवा दबाव सिर्जना हुन्छ। यही विधिलाई हामी कपालभाती भन्छौँ। यो षट कर्मको एक विधि, एक क्रिया हो। अहिले पछिल्लो समयमा यो अत्यन्त प्रचलित प्राणायामको रूपमा पनि हामीले चिन्ने गर्दछौँ। जब गर्दा गर्दै गल्ने वा अप्ठ्यारो महसुस हुन्छ, लामो श्वास प्रश्वासमा सहज बन्दै पुनः निरन्तरता दिँदै कपालभाती सिद्ध गर्न हाम्रा सूक्ष्म शरीर र कारण शरीरका हरेक अङ्गहरू लागि परेका छन्। सँगै हाम्रा सद्गुणहरू पनि। यी सबैलाई प्रणाम गर्दै कपालभातीलाई निरन्तरता दिउँ। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे आनन्ददायक, सफलता प्रदायक, आनन्ददायक, सफलता प्रदायक, सहयोगी भाव, तिमीलाई प्रणाम। निर्मल स्वभाव, दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे क्रियशीलतन, हे संतोषी मन, रसपूर्ण बोली, मधुर मुस्कान। हे प्रसन्न चित्ता, हे अटल विश्वास, हे सेवा भाव, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे परोपकारी मन, हे वीर भाव, हे जो सजागर स्थिर स्वभाव। हे संकल्प त्याग, हे संयम सजगता, हे दृढ़ विश्वास, तिमीलाई प्रणाम। निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे सम्मान श्रद्धा कर संसार ज्ञान, क्षमा प्रेम भक्ति, हे करुणार ध्यान। हे सजग मधुरता, कृतज्ञत भाव, हे शुद्ध चित्त, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव। प्राणायाम अनुलोम विलोम वा नाडी शोधनको लागि दाहिने हातको तर्जनी र मध्यमा औँलालाई बुढी औँलाको फेदमा राख्ने अनि अर्को हात एउटा हितकारी मुद्रामा अनि अनामिका र कनिष्ठले देब्रे नासिका र बुढी औँलाले दाहिने नासिकाको लागि पहिला बुढी औँलाले दाहिने नासिका बन्द गर्ने अनि देब्रेबाट श्वास लिने अनि अनामिका र कनिष्ठले देब्रे नासिका बन्द गरेर दाहिनेबाट श्वासलाई बाहिर फ्याँक्ने, फेरि फ्याँकिएको दाहिनेबाट श्वासलाई लिने, फेरि बुढी औँलाले दाहिनेलाई बन्द गरेर देब्रेबाट श्वासलाई फ्याँक्ने। यो एक आवृत्ति। यो ध्यानात्मक प्राणायाम पनि भएकोले परमात्माको अनुभूति, धन्यवादी साथै अज्ञान र बेहोसीमा भएका आफ्ना गल्तीप्रति क्षमा याचनको बोध सँगसँगै यो प्राणायामलाई निरन्तरता दिँदै रहौँ।
क्षमा करो तुम मेरे प्रभु जी, अब तक के सारे अपराध धो डालो तन की चादर को, लगे हैं उसमें जो भेदार। क्षमा करो तुम तो प्रभु जी मान सरोवर, अमृत जल से भरे हुए। पारस तुम हो एक लोहा में, कंचन होए जोई छुए। तज के जग की सारे माया, तुमसे कर लूं मैं अनुराग। धो डालो तन की चादर को, लगे हैं उसमें जो भेदार। क्षमा करो काम क्रोध में फंसा रहा मैं, सच्ची डगर नहीं जानी। लोभ मोह मद में रह कर प्रभु कर डाली मनमानी। मनमानी में दिशा गलत ले पहुँचा वहाँ जहाँ है आग। धो डालो तन की चादर को, लगे हैं उसमें जो भेदार। शीतली प्राणायामको लागि आसन विशेष सँगसँगै हितकारी मुद्रा ढाडकम्बर गर्दैन शिरलाई सिधा बनाउँदै जिब्रो थोरै मुखबाट बाहिर र त्यो बाहिर निकालिएको जिब्रोलाई ढुँड बनाउँदै त्यही ढुँड बनाएको जिब्रोबाट श्वासलाई तानौँ लामो। अनि जब लामो तानिसके पश्चात त्यसलाई घुटुक्क निलौँ र नासिकाद्वारा श्वासलाई बाहिर फ्याँकौँ। फेरि लामो तानौँ, निलौँ, फेरि छोडौँ नासिकाद्वारा। यसैलाई हामी 3 देखि 5, 7, 11 चोटिसम्म रोग विशेष गर्न सक्छौँ। सहज बनौँ। भ्रामरी प्राणायामको लागि अब दुवै तर्जनी औँला दुबा आँखामा, मध्यमा औँला आफ्नो नाकको दुईपट्टि दायाँ बायाँ, अनामिका आफ्नो ओठभन्दा मास्लपट्टि र कनिष्ठा आफ्नो च्याप्पोमा राख्दै र दुवै बुढी औँलाले दुवै कानलाई बन्द गर्दै अब भमराको जस्तो आवाज विश्राम। अब ध्यानमा
ज्ञान ध्यान मुद्रा ढाड कमर गर्दन शिरलाई सिधा र पद्मा आसन र आफ्नो क्षमता अनुसार जुन आसन सहज हुन्छ त्यही आसनमा बस्दै पूर्ण एकाग्र केवल परमात्माको अनुभूति र आफ्नो हरेक साधनाहरू सिद्ध भएको अनुभूति, दिव्यताको अनुभूति। म अहिले ध्यान गरिरहेको छु। म परम पवित्र पावन निर्मल परम ब्रह्मा परमेश्वरको उपासना गरिरहेको छु। परमात्मा स्वयंमा शुद्ध बुद्ध मुक्त हुनुहुन्छ। परमात्मा शक्तिका भण्डार हुनुहुन्छ। अहिले म स्वयं प्रसन्न रहेको छु। मेरा मनमा नराम्रा विचारहरू परपर भागिरहेका छन्। हिंसा र द्वेष भाव त्यागिरहेको छु। म असत्यता, लोभ र क्रोध मबाट टाढा टाढा भाग्दैछ। मेरा हृदय वरिपरि आनन्द र खुसी आइरहेका छन्। म अत्यन्त हर्षित र आनन्दित बन्दैछु। अन्तर्मनबाट भन्दैछु, म जीवनभर यसरी नै बाँच्न चाहन्छु। म मेरा अज्ञानता, कमी कमजोरीलाई देख्दैछु, जसका कारण मैले जीवनभर दुःख कष्ट आपद विपद झेलेँ, नरकादि भोगेँ, अपमान र दुःखको सागरमा हराएँ। अब त्यस्तो गल्ती गर्ने छैन प्रभु। म तिम्रै सन्तान हुँ। मलाई हेरचाह गर्नुहोस् हे जगदीश्वर। तपाईँ पिता हुनुहुन्छ। हामी तपाईँकै सन्तान हौँ। हामीलाई सधैँ खुसी तुल्याउनुहोस्, सधैँ आनन्दित तुल्याउनुहोस्। म तपाईँलाई केही शरणमा आएको छु। तपाईँ भक्त वत्सल हुनुहुन्छ, करुणा सागर हुनुहुन्छ। हे परम प्रभु भन्दै परमात्माको यो उपासना ध्यान भएको स्वीकार्दै सहज बन्दै अब दायाँ बायाँबाट हातलाई माथि लगाउँ र गटगस गरौँ, तातो बनाउँ र त्यो तातो हत्केली प्रसादको रूपमा आफ्नो आँखामा सेक्दै पुरै शरीरमा स्पर्श गर्दै पुनः प्रारम्भिक अवस्था हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।